नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ शत प्रतिशत समाचार। एमसीसी बारे छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। एमसीसी पारित गर्ने नगर्ने बारे निर्णय मानिएको गठबन्धनको बिहिबारको बैठक शुक्रबार बिहान 9 बजे बस्ने गरी सकियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 2 घण्टा एमसीसीका विषयमा छलफल। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी। 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गतेभित्र दल दर्ता गर्न सूचना। फागुन 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ। जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र हालसम्म दर्ता भएका दलको संख्या 106 पुगेको आयोगको जानकारी। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृति। मतदाता शिक्षा कार्यक्रमका लागि निर्वाचन केन्द्रित गीति सन्देश, संवादमूलक सन्देश, लघु कथा आदि लेखन प्रतियोगिता सञ्चालन गर्ने सूचना प्रकाशन। स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि नेपालस्थित विभिन्न 20 वटा राजनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल। एमसिसी परियोजनालाई पारित गराउन आफू लागि परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। बिहिबार नेपाली कङ्ग्रेसका नेता अर्जुनधर सिंह केसीद्वारा लिखित पुस्तक नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहासको प्रधानमन्त्री देउवाद्वारा लोकार्पण। एमसिसी पास वा फेल जे पनि हुन सक्ने प्रधानमन्त्री देउवाको स्पष्टोक्ति। पुस्तकमा नेपाली कङ्ग्रेसको इतिहास र 2007 सालमा राणा विरोधी आन्दोलनलाई सफलता दिलाउन सहयोग गरेका व्यक्तित्वहरूबारे चर्चा। पुस्तकभित्र आफूले 26-27 वर्ष यता स्वदेश तथा विदेशमा नेपाली कङ्ग्रेसबारे उठाइएका खुल्दुलीलाई समेट्ने प्रयत्न गरेको लेखक केसीको भनाइ। पुस्तकमा नेपाली कङ्ग्रेसमाथि उठ्ने गरेका प्रश्न र लाग्ने गरेका आरोप तथा नेपाली कङ्ग्रेसको अहिलेसम्मको कार्यदिशाबारे उल्लेख। पार्टीका संस्थापक नेता बिपी कोइरालाले देखाएको समाजवाद र नेपाली कङ्ग्रेसको सन्तुलित परराष्ट्र नीतिका बारेमा विस्तृत रूपमा उजागर। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने। सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300 वटा विद्यालयहरूमा आइसिटी ल्याब तत्काल बनाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाइ। 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा ल्याब स्थापना गर्ने सरकारको योजना रहेको मन्त्री पौडेलको स्पष्टोक्ति। सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नुपरेको पौडेलको भनाइ। साझा प्रकाशनद्वारा विपत्तिमूलक संस्कृति नेपाली शब्दकोश प्रकाशन। नेपाली भाषामा प्रयोग गरिएका संस्कृतिका शब्दहरूको निर्माण कसरी भयो भन्ने बारेमा कोषमा उल्लेख गरिएको प्राध्यापक नीलमणि ढुङ्गानाको भनाइ। कोषमा धातुको प्रतिनिधि रूप र शब्द गरी 35,000 शब्द व्युत्पादित, 2,000 परिभाषिक शब्द। शब्दकोश विद्यार्थी प्राध्यापकका लागि मात्र नभई अन्वेषक अनुसन्धानदाताका लागि अन्वेषणको माध्यम बनेको साझा प्रकाशनका सूचना अधिकारी भेषराज घिमिरेको भनाइ। तत्सम शब्दहरूको निर्माण प्रक्रियाबारे शब्दकोशमा विस्तृत उल्लेख गरिएको पूर्व सचिव एवं संस्कृति वाङ्मयका ज्ञाता कृष्ण ग्यावालीको भनाइ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालबीच भेटवार्ता। अमेरिकी सहयोग परियोजना एमसिसीका विषयमा 2 नेताहरूबीच छलफल। रिजाल र ओलीबीचको भेटवार्ताले कङ्ग्रेस र एमालेको सम्बन्धमा थप सुधार भएको आँकडा। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनिरा सोबीद्वारा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारवाहीको माग गर्दै अख्तियारमा उजुरी। सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको अनिरा सोबीको दावी। उजुरीमा अनिरा सोबीको तर्फबाट बागमती प्रदेश संयोजक दीपक पुरातोकीको हस्ताक्षर। झापास्थित गिरिबन्ध टी स्टेटको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री ओलीले 4 अर्ब मूल्यपर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गराउन सहयोग गरेको आरोप। यो प्रकरणमा तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियाल लगायतलाई पनि कारवाहीको माग। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि ओम्नीसँगको अनियमितता प्रकरणमा मुछिएको दावी। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूद्वारा नेभी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन। उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन। विश्वविद्यालयको रजिस्ट्रार कार्यालय अघि 15 मिनट शान्तिपूर्ण धरना।
समस्या सहज रूप में समाधान गर्न सकिने अवस्था रहे पनि आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठन समस्या भएको प्रदर्शनकारी प्राध्यापकहरूको दाबी। पछिल्लो 24 घण्टामा देशभर थप 570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार 9,799 जनाको स्वाब परीक्षण हुँदा 570 जनामा संक्रमण। पछिल्लो 24 घण्टामै 1,993 जना संक्रमण मुक्त, 6 जना संक्रमितको मृत्यु। हाल देशभर 16,616 जना सक्रिय संक्रमित भएको मन्त्रालयको तथ्याङ्क। नेपाल आयल निगमद्वारा फेरि पेट्रोलियम पदार्थको मूल्य बढाउने तयारी। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको भन्दै निगमद्वारा फेरि मूल्य बढाउने तयारी। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोल 5.61 रुपियाँ, डिजेल 5.62 रुपियाँ र हवाई इन्धन 4.95 रुपियाँले बढ्यो। नयाँ मूल्य अनुसार निगमलाई आगामी 15 दिनमा करिब 2,41 अर्ब घाटा हुने स्थिति। कच्चा तेलको मूल्य झन्डै अमेरिकी डलर 90 देखि 96 प्रति ब्यारल पुगिसकेको अवस्थामा नेपालमा घाटा सहेर तेल बेच्न नसकिने निगमका अधिकारीहरूको भनाइ। केही दिनपछि अनुमति लिएर तेलको मूल्य बढाइने निगमका प्रवक्ता विनित मणि उपाध्यायको भनाइ। सरकारद्वारा राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिक। सन् 2030सम्ममा नेपालबाट एचआईभी अन्त्य गर्ने लक्ष्यले 2021-2026 रणनीतिक योजना ल्याएको स्वास्थ्य तथा जनसङ्ख्या सचिव देवी कुमारी गुनागाईको भनाइ। यो रणनीतिक योजनाले एचआईभी सम्बन्धित सेवामा समावेशी, समतामूलक तथा पहुँच योग्य बनाउन सहयोग पुग्ने विश्वास। राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिकसँगै कार्यान्वयनमा। रणनीतिक योजनाको कार्यान्वयनपछि मुख्य गरी नयाँ एचआईभी संक्रमण रोकथाम गर्ने, संक्रमितको स्वास्थ्यमा सुधार ल्याउने लक्ष्य। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आगामी जेठ 2 गतेबाट व्यावसायिक उडान गर्ने। बुद्ध पूर्णिमाको अवसर पारेर व्यावसायिक उडान सुरु गर्न लागेको प्राधिकरणद्वारा जानकारी। विमानस्थलमा शुक्रबारबाट क्यालिब्रेसन उडान सुरु हुँदै क्यालिब्रेसन लाइटका लागि बिहिबार मात्रै थाइल्यान्डबाट एरो थाईको जहाज नेपाल। क्यालिब्रेसन लाइटपछि परीक्षण उडान हुने, उडान सफल भएपछि मात्र व्यावसायिक उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइ। 4.5 महिनादेखि नेतृत्वविहीन बनेको धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त। बिहिबार बसेको मन्त्री परिषद बैठकद्वारा हमाललाई अध्यक्षमा नियुक्त। बुक बिल्डिङ प्रक्रियाबाट प्राथमिक सेयर निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको आन्तरिक कारोबारमा मुछिएका तत्कालीन अध्यक्ष विष्णुराज ढुङ्गाना यसअघि नै बर्खास्तीमा। योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा गठित छनौट समितिद्वारा हमालका साथै कृष्णराज पोखरेल र डाक्टर गोपाल भट्टको नाम सिफारिस। छनौट समितिद्वारा सिफारिस गरेका 3 जना मध्येबाट मन्त्री परिषदले हमाललाई अध्यक्षमा नियुक्त। उदयपुरको बेलका नगरपालिका 8 सिरुबाने स्थित सडकबाट प्रहरीद्वारा 4 क्विन्टल अवैध लागू औषध गाजासहित 3 जनालाई पक्राउ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय उदयपुरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक। बेलका नगरपालिका 8 गाँजाको कारोबार तथा ओसार प्रसार भइरहेको सूचना प्राप्त भएपछि प्रहरी परिचालन। पक्राउ परेकाको 7 प्रहरीद्वारा नगद 63,025 रुपियाँ र 4 थान मोबाइल समेत बरामद। लागु औषध गाँजाको कारोबार तथा ओसार प्रसार गर्ने 3 जनालाई लागु औषध ऐन 2033 बमोजिम आवश्यक थप अनुसन्धान प्रक्रिया अघि बढाइयो। सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 वडाभित्र रहेका 3 विद्यालयका 155 जना विद्यार्थीहरूलाई पोसाक वितरण। यसअघि पनि सोलुखुम्बुको दुर्गम गाउँपालिका लिखुपिके वडा नम्बर 4 विभिन्न समयमा विद्यालयलाई प्रोत्साहन स्वरूप आउने दिनमा जोसुकै जनप्रतिनिधि आए पनि विद्यालय क्षेत्रलाई सधैँ सकारात्मक बाटोमा लैजानुपर्ने वडाध्यक्ष हिक्मत बहादुर बस्नेतको धारणा। आधारभूत तहका विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप कपडा प्रदान गर्दा विद्यार्थी खुसी। पोसाक वितरणले विद्यार्थीहरूलाई नियमित विद्यालय आउन प्रोत्साहित गर्ने भन्दै शिक्षक र अभिभावक पनि खुसी। भारत उत्तर प्रदेशको कुशीनगरमा पुरानो इनारमा खसेर 13 जनाको मृत्यु, हुनेमा महिला तथा किशोरी। 11 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको भारतीय सञ्चार माध्यमको भनाइ। कुशीनगरको नौरङ्गिया ग्राम स्कुल टोलमा विवाहको समारोह भइरहँदा इनार माथिको स्ल्याब भत्कियो। घटनाप्रति प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 2-2 लाख रुपियाँ राहत र पीडितलाई 50-50 हजार रुपियाँ सहयोग गर्ने घोषणा। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि गरे दुःख व्यक्त। स्की प्रतियोगिताको नेपालमा पनि प्रचुर सम्भावना। मुस्ताङमा स्कीको 4 संस्करणको राष्ट्रिय च्याम्पियनसिप सम्पन्न हुँदा नेपालमा पनि स्की सम्भावना रहेको प्रमाणित।
हिमालय हिमालको देशको रूपले परिचित नेपालका डाँडाकाँडामा पर्ने हिउँले स्की खेललाई प्रोत्साहन गर्न सक्ने। बारागुङ मुक्ति क्षेत्रको रानीपौवाको सेतामे हिउँमा चौथो संस्करणको स्की प्रतियोगिता। स्थलमार्गको पहुँच र बसोबासका लागि उपयुक्त मुस्ताङमा हिउँको अवस्था राम्रो भएका कारण च्याम्पियनसिप आयोजना गर्न सफल भएको नेपाल स्की सङ्घका महासचिव विजय श्रेष्ठको भनाइ। च्याम्पियनसिपमा विभिन्न विधामा सिनियर र जुनियर गरी 31 जनाको सहभागिता। अल्पाइन स्की पुरुषतर्फ काठमाडौँका सहसराम श्रेष्ठ च्याम्पियन। धनगढीका दिनेश कुमार बोहरा दोस्रो र सोलुखुम्बुका छिरिङ तेन्जिङ गुरुङ तेस्रो। सेत स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थानको मनाङ मर्स्याङदी क्लब पराजित। बिहिबार भएको खेलमा मनाङ विभागीय टोली एपिएफ क्लबसँग 3-1 गोल अन्तरले पराजित। एपिएफलाई जित दिलाउन आशिष लामा, मणिक कुमार लामा र नवीन लामाको 1-1 गोल। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता उल्टाएर एपिएफले जित निकाले। खेलको 37 मिनटमा कप्तान अञ्जनले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 40 मिनटमा आशिषले गोल गर्दै एपिएफलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 81 मिनटमा मणिले गोल गर्दै एपिएफलाई 2-1को अग्रता दिलाए। एपिएफले 11 खेलमा 14 अङ्क जोड्यो। एपिएफ 8 स्थानमा उक्लियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महिला फुटबल प्रमुख प्रशिक्षक हरि खड्कामाथि नक्कली प्रमाणपत्र पेश गरी बढुवा भएको आरोपमा अख्तियार दुरुपयोग आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा दोषी ठहर। बिहिबार विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासद्वारा प्रमाणपत्र नक्कली भएको ठहर। खड्कालाई अदालतले 5,000 जरिवाना तोकेको रजिस्ट्रार अशोक छेत्रीको भनाइ। भारतको उत्तर प्रदेशबाट जारी भएको शैक्षिक योग्यता आइएको झुट्टा प्रमाणपत्र पेश गरी 2055 कार्तिक 1 गते खुला प्रतिस्पर्धाबाट प्रहरी सहायक निरीक्षक पदमा नियुक्त भएको खुलासा। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान समेत रहेका खड्का पुरुष टिमको लागि सर्वाधिक गोलकर्ता। खड्कासँगै निराजन रायमाझीले अन्तर्राष्ट्रिय प्रतियोगितामा 13-13 गोल गरेको तथ्याङ्क। 7% समाचार अहिलेलाई यति नै। नमस्कार।